फेसबुक तथा युट्युबको माध्यमबाट मसँग जोडिनुभएका सम्पूर्ण प्रभुका छोराछोरीहरूलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। मलाई विश्वास छ तपाईँहरू सबैजना परमेश्वरको अनुग्रहमा सकुशलै हुनुहुन्छ होला। म पनि हिजो आज परमप्रभुको अनुग्रहबाट शरीरमा स्वास्थ्य कायम हुँदैछ र परमेश्वरले विभिन्न क्षेत्रबाट सहयोग गर्दै हुनुहुन्छ र यहाँहरूको प्रार्थनाको लागि म धेरै धन्यवादी छु र धेरैजनाले सहयोग पुर्याउनु भएको छ। तपाईँहरूको लागि पनि हामी निरन्तर प्रार्थनामा याद गरि नै राख्दछौँ। ख्रीष्ट येशूमा यो गजबको नाता छ हाम्रो, अनि त्यो नाता अनन्त नाता हो। ख्रीष्ट येशूको रगतले किनिएको नाता, परमेश्वरका सन्तानको नाता, एउटै परिवारको सदस्यको नाता। सायद हामीले शरीरमा एकले अर्कालाई भेटेका छैनौँ होला, तर आत्मिक हिसाबले हामी परमेश्वरका परिवारका सदस्यहरू भएको महसुस आज हामी धेरैले गरिरहेका छौँ। त्यसै सिलसिलामा आज ख्रीष्ट येशूमा विश्वास गर्ने ती व्यक्तिको निम्ति म एउटा यस्तो विषय प्रस्तुत गर्न चाहन्छु यो भिडियो मार्फत, जो कतिको निम्ति विवादास्पद पनि हुनसक्छ, कतिको निम्ति बुझ्न गाह्रो पनि हुनसक्छ, कतिले यसलाई मन नपराउन पनि सक्नुहुन्छ। तर जतिले बुझ्नुहुन्छ र मन पराउनुहुन्छ, यसले तपाईँको जीवनमा धेरै ठुलो बदलाव पनि ल्याउन सक्छ। अनि त्यो चाहिँ के भनेदेखि, ख्रीष्ट येशूमा जसले विश्वास गरेको छ, अर्थात् जसले ख्रीष्टलाई आफ्नो जीवनमा मुक्तिदाता भनी स्वीकार गरेको छ, त्यसपछि त्यो मानिसले जस्तो चाहेको छ त्यस्तै जीवन प्राप्त गर्न सक्छ। फेरि भन्छु म, यदि तपाईँले ख्रीष्ट येशूलाई आफ्नो जीवनको मुक्तिदाता भनी स्वीकार गर्नुभएको छ भनेदेखि त्यसपछि तपाईँको हातमा यस्तो एउटा सम्भावना छ, अनि त्यो सम्भावनामा तपाईँले चाहे अनुसार आफ्नो जीवनलाई बनाउन सक्नुहुन्छ। यो कुरो बाइबलले मात्र नभएर मनोविज्ञानले पनि हिजो आज मात्र होइन, विगतको 150 वर्षदेखि भन्दै आएको छ। र 2-3 दिन अगाडि मात्रै मैले एउटा मनोविज्ञान सम्बन्धी अनुसन्धानहरू पब्लिकेसन गर्ने एउटा जर्नलमा पढ्दै थिएँ कि मानिसले अङ्ग्रेजी शब्द त्यहाँ चलाएको छ, होप्ड फर or feared। होप्ड फर भनेको चाहिँ, म अहिले मानिलिउँ म 50औँ वर्षमा छु भनेदेखि 80 वर्षको उमेरमा म कस्तो हुँला भन्ने कस्तो खालको आशा छ। 80मा पनि 90मा पनि म हट्टाकट्टा एकदमै हिँड्ने, चल आफै सबै कुरा गर्न सक्ने एउटा वृद्ध व्यक्ति बन्ने मेरो आशा छ। या फियर्ड भनेको मतलब डर, ला बुढेसकालमा म अशक्त हुन्छु कि, अथवा कसैको भर पर्नुपर्ने हो कि, मलाई हेर्ने कोही पनि हुँदैन कि, डर। यदि ममा सकारात्मक आशा राखिएको थियो भनेदेखि त्यो व्यक्ति बुढेसकालमा नमरुन्जेलसम्म हट्टाकट्टा भएरै मर्न सक्छ। तर बुढेसकालमा यस्तो नराम्रो रोग पो लाग्ने हो कि, म एकदमै कुँजो पो हुने हो कि, हलचल गर्ने नसक्ने व्यक्ति बन्ने हो कि भन्ने त्यसलाई डर थियो भनेदेखि पछि गएर त्यो व्यक्ति त्यस्तै हुन गएको यो अनुसन्धानकर्ताहरूले पत्ता लगाएका छन्। होप्ड फर or feared, तपाईँले जस्तो प्रकारको आशा राख्नु भएको थियो त्यस्तै हुनेछ, अथवा जुन प्रकारको चिन्ता या डर थियो त्यो पनि त्यस्तै हुनेछ। अब त्यसलाई अलि नजिकबाट हेर्ने हो भनेदेखि तपाईँ र म जे सोच्दैछौँ त्यस्तै व्यक्ति बन्नेछौँ। सजिलो भाषामा तपाईँले आफ्नो भविष्यको बारेमा के सोच्नु भएको छ त्यस्तै हुन जानेछ। तपाईँले आफ्नो लोग्ने स्वास्नी विवाहको सम्बन्धी के सोच्दै हुनुहुन्छ त्यस्तै हुन जानेछ। छोराछोरी आमा बाबु बीचको सम्बन्ध कस्तो होला त्यस्तै हुन जानेछ। त्यस किसिमले मित्र, जसले ख्रीष्ट येशूमा विश्वास गरेको छ त्यो व्यक्तिले आफूले चाहेको जस्तो जीवन बनाउन सक्छ भन्ने आधारहरू 2टा छन् र 3टा म राख्न चाहन्छु, तरै पनि मुख्य गरी 2टा हामी छौँ। पहिलो चाहिँ अनुग्रह, ग्रेस अफ गड। दोस्रो विश्वास, तपाईँ र मेरो विश्वास। तेस्रो तपाईँ र मेरो निर्णय अथवा काम। ग्रेस, फेथ, एक्सन। यी 3टा कुराहरूलाई तपाईँले बुझ्न सक्नु भएको खण्डमा तपाईँको जीवन चाहे जस्तो बन्न सक्छ। ग्रेस, फेथ, एक्सन। यो एक्सनलाई चाहिँ कतिपटक हाम्रो सोचाइसँग पनि सरोकार राख्नुपर्ने हुन्छ। म लामो गन्थन गर्दिनँ, सायद आगामी दिनमा अझै यसमा हामी बृहत रूपले छलफल गरौँला। आज यति मात्रै कि अनुग्रहले हामीलाई यस्तो धरातलमा राखिदिएको छ जुन धरातलका सम्भावनाहरू असीमित छन्। किन भनेदेखि
अनुग्रह बिना हामी केही पनि गर्न सक्दैनौँ। परमेश्वरको अनुग्रह बिना हामी पापमा मरेका मानिस थियौँ। नरक हाम्रो गन्तव्य थियो। जीवनको कुनै आशा थिएन। त्यो कुरो हामी एफिसी 2 अध्यायमा पढेर अगाडि लैजाउँ। कतिपटक तपाईँहरू मलाई यो अबाइबलीय शिक्षक पनि भन्नुहोला, बाइबलले बडो स्पष्टसँग भन्छ कि परमेश्वरको अनुग्रहले मात्रै तपाईँ र म आज ख्रीष्ट येशूमा विश्वास गर्न सक्ने भएका छौँ र विश्वास गर्न सक्ने मात्रै होइनौँ कि हामीसँग परमेश्वरले अपार सम्भावनाहरू त्यसै अनुग्रहमा दिएको छ। त्यो कुरो हामी एफिसी 2 अध्यायको 1 देखि लिएर 10 सम्म पढौँला, बीचमा म रोकिनेछु। तिमीहरू आफ्नो अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यो चाहिँ ख्रीष्ट येशूलाई नचिन्दाखेरिको अवस्था। जसले ख्रीष्ट येशूलाई चिनेको छैन त्यो मानिसको अवस्था बयान गरिएको छ यहाँ। 2, यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। जसले ख्रीष्ट येशूलाई विश्वास गरेको छैन तिनीहरूमा बेग्लै किसिमको आत्माले काम गर्दैछ र हामी पनि एकपटक त्यसरी नै जीवन बिताउँथ्यौँ। 3 पद, तिनीमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर, यो चाहिँ पापी स्वभावका अभिलाषाहरू पुरा गरेर आफ्नो पाप स्वभावका लालसामा अघि जिउँदथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। यहाँनिर के भनेछ भनेदेखि बाइबलले बडो स्पष्ट भाषामा भन्छ पापको ज्याला मृत्यु हो। अब मृत्युलाई अर्को शब्दमा नरक पनि भनिन्छ। परमेश्वरसँगको अनन्त सम्बन्ध विच्छेद, किनभनेदेखि मानिस परमेश्वरको स्वरूपमा बनाइएको प्राणी हो, अर्थात् ऊ परमेश्वर सँगसँगै रहनको लागि बनाइएको प्राणी हो। अनि पापको ज्याला मृत्यु, पापको कारण त्यो अनन्त सम्बन्ध टुट्यो अनि त्यसलाई मृत्यु भन्छ बाइबलले। त्यसै कारण त्यो मानिसको वासस्थान अब नरक। नरक भन्ने बित्तिकै परमेश्वरको अनुपस्थिति, जहाँ परमेश्वरको उपस्थिति छैन, परमेश्वरबाट मानिस सदाकालको लागि अलग भयो। हामी पनि एकपटक त्यस्तै खालका मानिस थियौँ। हामीमा कुनै प्रकारको अब सम्भावनाहरू थिएन, किनभनेदेखि हामी परमेश्वरको स्वरूपबाट अलग भइसकेका थियौँ भने पनि हुन्छ। 4 पद, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, अब आउँछ अनुग्रह भन्ने शब्द। उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। बाइबलको एउटा महत्त्वपूर्ण विषय हो, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। चाहे तपाईँ इसाई होस्, हिन्दू होस्, मुसलमान होस्, बुद्धिस्ट होस्, नास्तिक होस्, जुनसुकै धर्मावलम्बी किन नहोस्, बाइबलले ठोकेर भन्छ परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ। त्यसै प्रेमको कारण उहाँले आफ्नो महान प्रेम हामीलाई प्रेम गर्नुभयो। यस कारण पापमा हामी मरेका भए तापनि, अथवा परमेश्वरसँग हाम्रो जुन सम्बन्ध विच्छेद भएको थियो, उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। अब यो शब्द, अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। पापमा हामी मरेका थियौँ। मुर्दाले कहिले पनि आफूलाई अब कुनै पनि प्रकारका सम्भावनाहरू त्यहाँ छैनन् उसको लागि। हामी त्यस्तै अवस्थामा थियौँ। तर परमेश्वरको महान प्रेमले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि येशू ख्रीष्ट संसारमा मानिस बनेर आउनुभयो र हाम्रा सारा पाप आफूमाथि लिनुभयो र हामी मर्नुपर्ने स्थानमा उहाँ मरिदिनु भएको कारण अब जसले ख्रीष्ट येशूलाई आफ्नो जीवनको मुक्तिदाता भने स्वीकार गर्दछ, अथवा आफ्नो सट्टा म मर्ने ठाउँमा ख्रीष्ट मरिदिनु भएको तथ्यलाई स्वीकार गर्दछ, त्यसले नयाँ जीवन पाउँछ, त्यो जीवित बन्छ। भनेको मतलब परमेश्वर र त्यसको मिलाप हुन्छ। अब ऊ नरक जानु पर्दैन, अब ऊ मर्नु पर्दैन, परमेश्वरबाट अलग रहनु पर्दैन, ऊ र परमेश्वर अब एकै भए। त्यो सम्बन्ध त्यो कसरी भयो? हामीले गरेर होइन, परमेश्वरको अनुग्रहले। परमेश्वरले हामीलाई यति प्रेम गर्नुभयो कि उहाँले हामी मरेको अवस्थामा हामीलाई जीवन दिनुभयो। कसैले आएर तपाईँलाई सुसमाचार सुनाइदियो, त्यो पनि परमेश्वरको अनुग्रह थियो। अनि त्यसपछि त्यो सुसमाचार तपाईँको मनभित्र पस्यो, तपाईँले त्यसलाई ओहो यो त गजबको
नयाँ कुरो पो सुनियो, यो के रहेछ भनेर सकारात्मक विचार तपाईँमा आयो, त्यो पनि परमेश्वरको अनुग्रहबाट आयो। त्यसपछि तपाईँले गएर त्यो सुसमाचार सुनाउने व्यक्तिलाई गएर भन्नुभयो, मैले के गर्नुपर्छ त अब यस्तो परमेश्वरलाई जान्नको लागि? त्यो मन पनि परमेश्वरको अनुग्रहले। अनि त्यसपछि त्यो व्यक्तिले भन्यो होला, अब तपाईँले ख्रिस्टलाई आफ्नो जीवनमा मुक्तिदाता भनी स्वीकार गर्नुपर्छ भन्दाखेरि तपाईँले आफ्नो हृदय खोल्नुभयो र भन्नुभयो, यीशु प्रभु, म पापी हुँ, तर तपाईँ मेरा पापको लागि मर्नुभयो, म भित्र आउनुहोस्, मलाई मुक्ति दिनुहोस् प्रभु भनेर तपाईँले मुखबाट उहाँलाई प्रभु भनी स्वीकार गर्नुभयो, त्यो पनि प्रभुको अनुग्रह थियो। त्यो बेलामा जब तपाईँले ख्रिस्टलाई आफ्नो मुक्तिदाता भनी मुखबाट ग्रहण गर्नुभयो नि हृदयमा विश्वास गरेर, त्यतिखेर तपाईँभित्र नयाँ सृजना भयो। त्यसलाई बाइबलले नयाँ सृष्टि भन्छ अनि त्यो पनि अनुग्रहको काम हो। यस किसिमले अब तपाईँ र म येशूमा विश्वास गर्नुभन्दा अगाडि र विश्वास गरिसके पछाडि आकाश पातालको फरक भयो। त्यसै कारण कतिपटक क्रिस्चियन मित्रहरूलाई गैर क्रिस्चियन मित्रहरूले बुझ्न सक्दैनन्। हिजो अस्ति यस्तो जाँड रक्सी खाने, मतवाली, एकदमै गाली बेजती गर्ने यस्तो र त्यस्तो व्यक्ति यो क्रिस्चियन भएपछि कसरी परिवर्तन भयो होला अचम्म लाग्छ उहाँहरूलाई। कारण हामीभित्र नयाँ सृष्टि, नयाँ आत्मा उत्पन्न हुन्छ, नयाँ मनुष्यत्व उत्पन्न हुन्छ जो यीशु जस्तै छ। त्यो चाहिँ सबै अनुग्रहको काम हो। यतिसम्म बुझ्नुभयो भनेदेखि तपाईँलाई धेरै गहिरो रहस्य बुझ्नुभयो। तपाईँ अहिले जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, त्यो प्रभुको अनुग्रहको काम हो। त्यति मात्र नहोइन, अनुग्रहलाई अझ हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि अब ख्रिस्ट येशूमा विश्वास गरिसक्दा पनि कतिपटक हामी पापसँग सङ्घर्ष गरिरहेका हुन्छौँ र कहिलेकाहीँ पाप गरिपठाउँछौँ, नगर्ने काम गरिपठाउँछौँ, नबोल्ने कुरो बोलिपठाउँछौँ, नखाने कुरो खाइपठाउँछौँ, नगर्नुपर्ने काम गर्दाखेरि त्यतिखेर पनि तपाईँहरू अब ओहो ल मैले त पाप गरेछु, अब त यो पापकट्टीको लागि मैले रुपियाँ चढाउने हो कि फुल चढाउने हो कि भेटी होइन। त्यतिखेर पनि यही अनुग्रहले काम गर्छ। जब तपाईँले भन्नुहुन्छ, हे येशू प्रभु हेर्नुहोस् म कस्तो पापी, तपाईँले मलाई मुक्ति दिनुभयो, म पापमा मरेको बेलामा बिउताउनु भयो र पनि म यस्तो दुष्ट काम गर्दैछु भन्ने बेला येशू प्रभुले भन्नुहुन्छ, मेरो छोरा मेरो छोरी, तिमीले आफ्नो पाप स्वीकार गरेको कारण तिम्रा पाप क्षमा गर्नको लागि मेरो प्रेम असीमित छ, मेरो अनुग्रह अपार छ। त्यसकारण तिम्रा कमजोरीमा मेरो अनुग्रह तिम्रो लागि प्रशस्तै छ, त्यसकारण तिमी चिन्ता नगर। त एउटा क्रिस्चियनले पापसँग डराउनु हुँदैन मित्र। यसको मतलब पापमा गरिराख्नु भन्ने होइन, हामीलाई पाप गर्न मनै लाग्दैन त्यसपछि। र कहिलेकाहीँ अब शरीरमा भएको कारण हामी गल्ती गरिपठाउँछौँ, तुरन्तै हामीमा पश्चाताप गर्ने आत्मा आउँछ, त्यो पनि अनुग्रहको काम हो। त्यसै कारण तपाईँले एक दुईपल्ट गल्ती गर्नुभयो, कुनै नराम्रो गर्नुभयो, कुनै खराब आदतमा तपाईँ फस्नु भएको छ भनेदेखि आत्तिनु पर्दैन। म त खराब भए, बर्बाद भए, सिद्धिए। त्यसको सट्टामा प्रभुतिर फर्केर धन्यवाद परमेश्वर, तपाईँले मलाई यति धेरै प्रेम गर्नुभयो, तपाईँको अनुग्रह कति महान। त्यस किसिमले खुलस्त लुकाउनु पर्दैन तपाईँको पाप। यीशु कहाँ आउँदाखेरि ओहो यीशुले देख्ने पो हो कि म यस्तो पापी भनेर होइन, खुला पापको हृदय तपाईँले जे गर्नुभएको थियो त्यो लिएर यीशु कहाँ आउनुभयो भने प्रभु यीशुले भन्नुहुन्छ, छोराछोरी मेरो अनुग्रह तेरो लागि प्रशस्तै छ। त मरेको अवस्थामा त मैले तँलाई जीवित पारेको थिएँ, अहिले त जीवित भएर तेरो शरीरमा हुँदाखेरि, संसारमा हुँदा तैँले गल्ती गरिस्, मेरो अनुग्रह प्रशस्तै छ तँलाई कभर गर्ने। त्यस्तो स्थितिमा तपाईँले परमेश्वरको अनुग्रहलाई बुझ्नुभयो भनेदेखि तपाईँलाई पाप गर्न मन लाग्दैन, तपाईँलाई अशुद्ध जीवन बिताउन मन लाग्दैन, झुट बोल्न मन लाग्दैन, ठग्न मन लाग्दैन, कसैसँग दुश्मनी गर्न मन लाग्दैन, कसैलाई घृणा गर्न मन लाग्दैन, सबैलाई मद्दत गर्न मन लाग्छ, सबैलाई भलाइ गर्न मन लाग्छ, शत्रुलाई समेत पनि सहायता गर्न पाउँदा तपाईँलाई बडो आनन्द आउँछ। किनभनेदेखि त्यो अनुग्रहको काम हो। अनुग्रहले यस किसिमले तपाईँ ख्रिस्ट येशूमा जीवित भएको व्यक्ति हो भनेदेखि त्यसपछि अब दोस्रो कुरो आउँछ विश्वास। अनि यो विश्वासले हाम्रो जीवनमा असीमित ढोका खोलिदिन्छ। यीशु प्रभुले धेरै ठाउँमा धेरैलाई भन्नुभयो, तिम्रो विश्वास अनुसार तिमीलाई होस्। कसैलाई चङ्गाई चाहिएको थियो, कसैलाई छुटकारा चाहिएको थियो, कसैलाई केही चाहिएको थियो, अनि प्रभुले तिनीहरूलाई भन्नुभयो
यदि तिमी विश्वास गर्न सक्छौ भनेदेखि तिम्रो निम्ति कुनै कुराहरू असम्भव छैनन्। विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। अनि त्यो विश्वासको बारेमा यहाँ यसरी भनिएको छ एफिसी 2:8 किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन तर यो त परमेश्वरको वरदान हो। विश्वास पनि परमेश्वरले नै दिनुभएको वरदान हो। त्यो चाहिँ परमेश्वरको वचन पढ्दाखेरि आउँछ। प्रभुको वचन जब तपाईँ सुन्नुहुन्छ त्यसले तपाईँभित्र विश्वास उत्पन्न गराउँछ। 9 पद कर्महरूद्वारा होइन नत्र त मानिसले घमण्ड गर्नेछ अथवा मानिसले आफैले गरेको, न त अनुग्रह मैले आफैले गरेको न विश्वास मैले आफैले गरेको, यो सबै परमेश्वरको अनुग्रहले र परमेश्वरको वचनले र त्यो तेस्रो कुरो पवित्र आत्माले मभित्र काम गर्दैछ। त्यसै कारण यो भएको हो। त अनुग्रहलाई र विश्वासलाई जब हामी बुझ्दछौँ त्यसपछि यसले हाम्रो जीवनको परिधि यति फराकिलो बनाइदिन्छ त्यसको सीमा छैन। तपाईँले चाहेसम्म जान सक्नुहुन्छ। तपाईँको उचाइ तपाईँ निर्धारण गर्न सक्नुहुन्छ। कसरी भनेदेखि 10 पदमा किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सीप हौँ, कला हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिल्यैबाटै ती तयार पार्नु भएको छ। अर्थात् तपाईँ र मैले गर्नुपर्ने कार्यक्षेत्र पनि परमेश्वरले तोकिदिनु भएको छ। परमेश्वरले तोकेको कार्यक्षेत्रको कुनै सीमा छैन। हामी उहाँका हातका सीपहरू हौँ। अङ्ग्रेजीमा ह्यान्डिवर्क भनेको छ, कति ठाउँमा मास्टरपिस भन्ने शब्द पनि चलाउँछ। तपाईँको जीवन परमेश्वरले अनुग्रहबाट यस्तो गजब राम्रो तरिकाले बनाउनु भएको छ मित्र। त्यसबाट अब प्रभु असल काम गर्न चाहनुहुन्छ। अब आउँछ काम। अनुग्रह, विश्वास, काम। यी 3 कुराको तालमेल हाम्रो जीवनमा मिल्यो भनेदेखि तपाईँ र मैले चाहे जस्तो जीवन हामी बनाउन सक्छौँ। अब त्यसको लागि चाहिन्छ मगजको सहायता। त्यसलाई पढ्नको लागि हामी अब 4 अध्यायको 4, 5, 6 अध्यायभरि नै व्यवहारिक छ, तरै पनि म 17 पदबाट पढ्छु। अब म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाही दिँदछु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थतामा जिउँदछन्, यो चाहिँ ख्रिस्टलाई विश्वास नगर्दाखेरिको मगज, विचारको व्यर्थता, अङ्ग्रेजीमा फ्युटिलिटी अफ देयर माइन्ड भनेको छ। एकदमै काम नलाग्ने विचार, त्यसरी तिमीहरू अबदेखि उसो नजिउ। यसको मतलब अनुग्रहबाट मुक्ति पाइसकेको, विश्वास गरिसकेको, असल कामको लागि छानिएको विश्वासीको मगजमा पनि बेकममा विचार आउन सक्ने सम्भावना देखिन्छ। त्यसै कारण अब हामीले हाम्रो मगजमा बेकममा विचार आउन दिनु भएन। 18 पद, 4 को 18 तिनीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूका अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन्। यो चाहिँ ख्रिस्ट येशूमा विश्वास नगर्ने मगज अनि हृदय, विचारको व्यर्थता, मगजको व्यर्थता र हृदयको कठोरता, निर्दयीपन। मेरो समय म धेरै लिन चाहदिनँ, उदाहरणबाट अझ राम्रोसँग बयान गर्न सकिन्छ, तर यति विचार गर्नुहोस्, व्यर्थ विचार, कठोर हृदय भएको मानिसको जीवन बडो दुःख लाग्दो हुन्छ, सीमित हुन्छ, सम्भावनाहरू एकदम थोरै हुन्छन् र परमेश्वरको जीवनबाट बिरानो अथवा परमेश्वरसँग सम्बन्ध ठिक छैन त्यो व्यक्तिको। त्यसै कारण उसको जीवन सीमित छ। बाउ जस्तो परिवारमा जन्मेको थियो, जस्तो जातमा जन्मेको थियो, जस्तो देशमा जन्मेको थियो, जस्तो प्रकारको शरीर लिएर आएको थियो, सीमित छ। तर ख्रिस्ट येशूमा विश्वास गर्ने मानिसको विचार बेग्लै छ, हृदय बेग्लै छ, सम्भावनाहरू बेग्लै छन्, असीमित छन्। त्यो म तल पढ्दै जानेछु। बिराना भएका छन् र तिनीहरूको समझ, सोचाइ अन्धकारले भरिएको छ। थाहा छैन अगाडि के हो, पछाडि के छ। गाडी चलाउँदाखेरि राति बत्ती छैन भने हामी दुर्घटनामा मर्छौँ। अन्धकार छ। 16 पद तिनीहरू कठोर भएका छन्। जब जीवनमा मानिसले चाहे जस्तो हुँदैन नि, त्यो व्यक्तिले त्यसपछि दुनियाँलाई दोष दिन्छ, कठोर हुन्छ, ऊ निर्दयी हुन्छ, ममता, माया, दया, माया सबै हराएर जान्छ।
उसलाई कसरी हुन्छ पेट पाल्नको लागि चोर्ने हो, ठग्ने हो, मार्न पनि ऊ पछि पर्दैन। कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालचामा परेर तिनीहरू छाडा भएका छन्। आज संसारलाई हेर्नुहोस्, अमेरिकाको दशालाई हेर्नुहोस्। आज अमेरिका दोसाँधमा छ, भलाइ र खराबको दोसाँधमा उभिएको छ अमेरिका। र केही गरी यदि त्यहाँको राजनैतिक र सामाजिक परिपाटी सुध्रिएन भनेदेखि अबको 30, 35, 40 वर्षभित्रैमा अमेरिका डरलाग्दो देश पनि बन्न सक्छ। बेकममा विचार भइरहेछ त्यहाँका मानिस, किनभने तिनीहरूले परमेश्वरलाई इन्कार गर्दैछन्। परमेश्वरलाई विश्वास गर्ने मानिसहरू थोरै थोरै हुँदैछन् अमेरिकामा, छन् अझै पनि धेरै छन्। र उनीहरूले ठिक समयमा त्यो आफ्नो कर्तव्य पुरा गरेको खण्डमा त ठिकतिर लाग्न सक्छ, नत्र डरलाग्दो देश बन्न सक्छ अमेरिका पनि। 20 पद। तर अब चाहिँ मुख्य कुरो, अब हाम्रो असीमित जीवन कसरी बनाउने? तर ख्रिस्टलाई त तिमीहरूले यसरी जानेका छैनौ। येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भनी म ठान्दछु। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई त्याग। अङ्ग्रेजीमा पुट अफ भन्ने शब्द छ, यो लुगा खोलेर फाल्दिनु। जसरी सर्पले काँचुली फेर्छ त्यस्तै किसिमले ख्रिस्ट येशूमा विश्वास गर्ने मानिस जसले अनुग्रहलाई बुझेको छ त्यसले आफ्नो पुरानो स्वभावलाई सर्लक्कै फालेको छ। अब पहिलाको व्यर्थका सोच विचारहरू, कठोर निर्दयी विचार अनि छाडापन, लालच इत्यादि कुराहरू त्यसको जीवनमा हुनु हुँदैन। त्यसलाई निकालेर फालिसक्यो र आफ्नो भित्री वर्तावमा नयाँ हो, भित्री मनमा, भित्री मनुष्यत्वमा तपाईँ र म को हुँ भन्ने जुन गुदी छ त्यहाँ नयाँ हुनुपर्ने। यो हाम्रो काम हो, यो हाम्रो कर्तव्य हो, यो तपाईँ र मेरो जिम्मा हो। त्यसै कारण मैले अनुग्रह, विश्वास, काम, अनुग्रह पनि प्रभुको हातबाट हामीले गरेको होइन, विश्वास पनि प्रभुकै वरदान हो। त्यो वचनले हामीलाई दियो, पवित्र आत्माले दिनुभयो। अब हाम्रो काम चाहिँ त्यो विश्वासलाई काम गर्नको लागि ठाउँ तयार पार्नु पर्यो। जसै हिजो अस्ति म खराब सोच्दथ्यो भनेदेखि अब त्यो सोच आउने बित्तिकै मगज परिवर्तन होइन, यो त मैले सोच्ने सोच होइन, म त परमेश्वरको वचन अनुसार सोच्नुपर्ने व्यक्ति हो। मेरो विचारमा अब म बेकममा होइन, काम लाग्ने विचार। त्यसपछि मेरो हृदय कठोर होइन, प्रेमले भरिएको हृदय। यो चाहिँ काम। पढ्दै जाउँ। र भित्री वार्तामा नयाँ हो, र यो एकदमै महत्त्वपूर्ण छ। एफिसी 4 को 24 पद एकदमै महत्त्वपूर्ण छ, तपाईँले विचार गर्नुहोला, सायद अहिलेसम्म ध्यान दिनुभएको थिएन भने। र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। नेपालीमा अलि ट्रान्सलेसन कस्तो जस्तो भएर चाहिँ सायद परमेश्वर जस्तै हुनको लागि हामीलाई प्रभुले नयाँ स्वभाव दिनु। परमेश्वर जस्तै बनाएको नयाँ स्वभावलाई धारण गर। धार्मिकतामा र पवित्रतामा परमेश्वर जस्तै हुने गरी सृष्टि गरिएको नयाँ स्वभावलाई धारण गर। अर्थात् तपाईँ र म परमेश्वर जस्तै बन्न सक्छौँ। परमेश्वर बन्ने भनेको होइन, परमेश्वर जस्तै, ख्रिस्ट येशू जस्तै। यदि तपाईँको स्वभाव ख्रिस्ट येशू जस्तै छ भनेदेखि तपाईँ असीमित व्यक्ति, तपाईँले सोचे अनुसारको जीवन तपाईँले पाउनुहुनेछ। त यसै कारण आज म यहाँनिर यति भन्दै मेरो यो भिडियो बन्द गर्न चाहन्छु कि तपाईँ र मेरो सोचाइ र तपाईँ र मेरो हृदय येशू ख्रिस्ट जस्तै छ भनेदेखि त्यसपछि जुन प्रकारको सोचाइ प्रभुको छ त्यस्तै तपाईँको हुन गयो, जुन प्रकारको भावना येशू प्रभुको छ त्यस्तै तपाईँको हुनुभयो भनेदेखि तपाईँ असीमित जीवन, चाहे जस्तो जीवन जिउन सक्नुहुनेछ। अधिकांश समय अथवा अधिकांश मानिसहरू, तपाईँ र म आफै पनि विचार गर्न सक्छौँ। अब मेरो उमेरका व्यक्तिहरूले विचार गर्न सक्नुहुन्छ, तपाईँको 20-22 वर्षको उमेरमा, 30-35 वर्षको उमेरमा आफ्नो बारेमा के सोच्नु भएको थियो, आज तपाईँ त्यस्तै हुँदै हुनुहुन्छ। म आफ्नो व्यक्तिगत जीवन भन्न सक्छु, येशू प्रभुलाई चिन्नु अगाडि मसँग जीवन नै थिएन। म त
कसरी हुन्छ आत्महत्या गर्ने बाटो खोज्ने मात्र मेरो त्यो एउटा लक्ष्य थियो। तर 17 वर्षको उमेरमा ख्रीष्ट येशूलाई मैले विश्वास गरेँ, अथवा यीशु प्रभुले मलाई बचाउनु भयो, उहाँको अनुग्रहले मलाई जीवन दिनुभयो, उहाँको अनुग्रहले उहाँप्रति विश्वास गर्ने मन हालिदिनु भयो र 18-19 वर्षको उमेरबाटै त्यसपछि मैले मेरो जीवनको बारेमा कल्पना गर्न थालेँ। ए प्रभु, पहिलो मैले मत्ती 7:7 र त्यसपछि मर्कुस 9:23 र यूहन्ना 15:15 र 16 पद, यी 3वटा पद मेरो जीवनका महत्त्वपूर्ण पद बनेको थिए बाइबलको। यसले मेरो जीवनको एउटा तीरमूर्ति भने जस्तै, जस्तो यो माइक्रोफोनलाई राख्नको लागि तपाईँले देख्नुहुन्छ 3टा खुट्टा छन्। मेरो जीवनका 3वटा खुट्टा बाइबलका पद, मत्ती 7:7, मर्कुस 9:23, यूहन्ना 15:15 र 16 पद। र मैले त्यसपछि आफ्नो जीवनको बारेमा धेरै कुराहरू सोच्न थालेँ। अहिले आएर विचार गरेर फर्केर हेर्दाखेरि मैले सोचेको भन्दा पनि बढ्ता प्रभुले दिनुभएको छ। त्यसै कारण एफएसी 3:20ले भन्छ, परमेश्वर हामीले मागेको र चिताएको भन्दा पनि बढ्ता गरी दिन सक्नुहुन्छ। तर तपाईँ कस्तो सोच्दै हुनुहुन्छ आफ्नो बारेमा? के सोच्नु भएको छ तपाईँले आफ्नो बारेमा? आफ्नो भविष्यको बारेमा, जीवनको बारेमा, परिवारको बारेमा, विवाहको बारेमा, छोराछोरी, आमा बाबु, देशको बारेमा, अथवा कुनै पनि चिज तपाईँसँग सरोकार राख्ने कुराहरू के छन्? जस्तो तपाईँले सोच्नुहुन्छ त्यस्तै कुरा प्रभु दिन सक्नुहुन्छ। मलाई विश्वास छ तपाईँले यो वचनबाट आशिष पाउनु भएको छ। यदि आशिष पाउनु भएको छ भने आफ्ना अरू मित्रलाई पनि यो वचन सुनाउनुहोस् र हरेक जसले ख्रीष्ट येशूलाई विश्वास गरेको छ उहाँहरूले आफ्नो जीवनमा असीमित आनन्द, असीमित रमाहट, असीमित सुख, असीमित शान्ति। र म तपाईँलाई भन्दैछु, मेरो शरीरमा धेरै कमी कमजोरीहरू छन्, बचपनदेखि नै थिए। तर मैले जहिले पनि मेरा कमजोरी भन्दा पनि मेरो मगजमा परमेश्वरको वचनले के भनेको छ त्यो विचार गर्छु। ख्रीष्ट येशू मेरो पापको लागि जसरी मर्नुभयो, उहाँ मेरो चङ्गाइको लागि पनि घायल हुनुभएको। त्यसै कारण उहाँले मेरो रोग ब्याजहरू बोक्नु भएको कारण मेरो शरीरमा स्वास्थ्य हुनेछ, स्वस्थ जिउने छु। र प्रभुले म कतिपटक त्यो मसिनभित्र छिराउँछ नि, विभिन्न बेला धेरै पटक मलाई त्यो चेक गरेको छ, अस्पतालमा धेरै पटक भर्ना भएको छु। प्रत्येक पटक म मेरो मगजमा मलाई मतलब छैन, यो मसिनले जेसुकै भनोस् मलाई मतलब छैन, तर मलाई एउटा कुरा थाहा छ, यीशुका कोर्राका चोटले म निको भएको छु। नभन्दै त्यहाँबाट निस्किसकेपछि मेरो शरीरमा डाक्टरले भन्छ त्यो चिन्ता गर्नुपर्ने कारण धेरै छैन। आर्थिक हिसाबको कुराहरू गर्नुहोस्। कतिपटक जीवनमा धेरै लामो भयो भिडियो, तरै पनि कतिपटक जीवनमा यस्तो दिन पनि थिए जब मेरो सानो छोरा र श्रीमतीलाई एक छाक खान समेत पनि मेरो किचनमा हुँदैन थियो। तर मैले कहिले पनि आफूलाई गरिब ठानिनँ। परमेश्वरले बडो उदेकले मेरो आवश्यकता पुरा गर्नुभएको छ। मैले कहिल्यै आफूलाई गरिब ठानिनँ र आज गरिब भएर बस्नु परे पनि छैन। उदेकका काम प्रभुले गर्नुभएको छ। उहाँले मेरा आवश्यकताहरू अचम्म तरिकाले पुरा गर्नुभएको छ। कहिलेकाहीँ मैले धेरै लामो बाइबल स्कुलमा पढाएको छु। धेरै विभिन्न बाइबल स्कुलमा पढाउँदाखेरि थुप्रै मेरा विद्यार्थी भाइ बहिनीहरू छन्। अनि उहाँहरूले मलाई यो फेसबुक, युट्युब इत्यादिमा, अब यो सोसियल मिडियामा देख्नु हुँदो रहेछ। धेरै ठाउँमा कथा वचन बोलेको सुन्दाखेरि उहाँहरूलाई के लाग्छ भनेदेखि त ओहो, उहाँ यो फलाना सर त हामीलाई पढाएको शिक्षक हो, उहाँसँग सम्पर्क राख्यो भने त धेरै आर्थिक सहायता उहाँले सायद हामीलाई जुटाइदिन सक्नुहुन्छ होला भनेर धेरैले आर्थिक सहायता माग्नुहुन्छ मसँग। त्यस्तो किसिमले फालाफाल गरेर दिन सक्ने अवस्था त छैन, तर सकेको सहायता चाहिँ गरेको छु। तर भन्न खोजेको कुरो, अरूले हेर्दाखेरि मलाई ओहो, यो व्यक्तिसँग त थुप्रै सम्पत्ति होला। तर होइन मित्र, आज पनि प्रत्येक दिन म कसरी जिउनुपर्छ, परमेश्वरमा विश्वास गरेर म जिउँछु। आज मलाई के चाहिएको छ त्यो आवश्यकता मानिससँग मागेर होइन, परमेश्वरसँग विश्वास गरेको कारण प्रभुले पुरा गर्नुहुन्छ र म बाँचेको छु। म कुनै संसारका मिसनले निकै ठुलो हुइरो लाएर यहाँ बाँचेको छैन। परमेश्वरीय आशिषद्वारा बाँचेको छु। किनभनेदेखि हामी जे सोच्छौँ त्यस्तै व्यक्ति बन्दछौँ। यदि प्रभुले मेरा आवश्यकता पुरा गर्न सक्नुहुन्छ भन्ने ठोको गरेर विश्वास गर्नुभएको छ भने उहाँले गर्नुहुनेछ। परमेश्वरले आकाशबाटै खसाल्ने त होइन, तर परमेश्वरले त्यस्ता परिस्थितिहरू ल्याउनु हुनेछ जसबाट तपाईँको जीवन उकासिनेछ। यति भन्दै आजको वचन म यहाँ राख्छु। फेरि अर्को भिडियोमा भेटौँला। तबसम्म जय मसीह।